क्लिप्टोमानिया भन्ने एउटा रोग हुन्छ अरे। त्यो रोग लागेपछि चाहिँ कुनै चिज देख्ने बित्तिकै चोरु चोरु लागिहाल्ने, किताब देखे पनि चोरु चोरु लाग्ने, चम्चा देखे पनि काँटा देखे पनि चोरु चोरु लागिहाल्ने, यस्तो हुन्छ अरे। भन्नै थाले खोल रामकुमारीको सदस्यता खारिज गर, अर्कोको यो गर त्यो गर। अब त्यो त किचकिच भइरहन्छ त्यहाँ, जति किचकिच हुन्छ उति त्यो त मुटु रोप्छ त्यसले, त्यो व्यङ्ग्य जस्तो लाग्छ। अब भीमरावले जहाँ जे बोल्नु भएको छ हिजो त्यहाँ, अब प्रधानमन्त्रीले पब्लिकली भन्नुभएको छ अब म तिम्रो पार्टी के हो भनेर सोध्छु भनेर। अब त्यही पार्टीको वरियतामा 5औं 6औं नम्बरमा गएर भीमरावले कसरी जीवन चलाउने? सजिलो त छैन। पोल्छ त्यसले, घोज्छ पनि। पल्लो घरको नरे पल्लो घरमा सरे भन्ने। यहाँ कोही नरे छ भने फेरि मलाई माफ गर्नु होला है, उहाँलाई भने होइन, फेरि त्यो नेपाली उखान हो। यो जुन पल्लो घरको नरे भनेको चाहिँ पेप्सी कोला के कोला अरे यहाँ पर्तिरको पेरिस डाँडाको माओवादी हो पल्लो घरको नरे भनेको चाहिँ। अब यो सरे भएर धुम्मा राईमा जान आँटिराखेको छ। मतलब जे टन्टा त्यहाँ थियो त्यो टन्टा जस्ताको तस्तै अब धुम्मा राईमा पुग्छ, किनभने उहाँहरूको मन त्यहाँ पनि मनी छ विभिन्न कारणले। किनभने उहाँहरू जे बोल्नुभयो हिजो, जे भन्नुभयो, जसरी उतापट्टि गला मिलाउनु भयो, सबै लक्ष्मण रेखाहरू त उल्लङ्घन गर्नुभएको छ उहाँहरूले। पेरिस डाँडामा जे द्वन्द्वहरू हुन्थे ती द्वन्द्वहरू धुम्मा राईमा हुनेछन्। अल्पमत र बहुमतको कुरा त्यहाँ पनि हुनेछ। केपी ओलीलाई टपल डाउन गर्नुपर्छ भन्ने कुरा मूल प्रवाहको विषय बन्नेछ। हामीले स्थायित्व पनि पाउने छैनौँ, सुशासन पनि हुने छैन, स्थिरता पनि देखा पर्दैन। जसलाई मैले पटक पटक यो लोग्ने ठाउँमा स्वास्नी राम्रो होइन बाबु, नेताको ठाउँमा नेती यो ठिक हुँदैन, छोराको ठाउँमा बुहारी यो पनि उपयुक्त हुँदैन भन्दा ती युवाहरूले हामीलाई के व्यङ्ग कस्थे भने पद नपाएको कुण्ठा भन्थे। अब युवा वर्ग बोल्दैन, रिटायर प्रोफेसर भए पनि मैले कम्मर गर्नु परेन, त्यही पनि सुरेन्द्र केसी कम्मर मच्काउँछ भन्छन् फेरि ल्वाङ्गेहरू बजारमा। यो के भइरहेछ देशमा? ऊ लाचार छ, ऊ बोल्दैन, म कसिनु परेन? पटुका बाँधेको छैन, कम्मर त मस्काउनु परेको नि, के कसो? यो हो मैले कडी कडाउ गर्नुको पछाडि यो रात छ। त्यो हुने हो भने त खड्ग ओलीको लुङ्गी समात्नुपर्छ, भइहालिन्छ नि। जाबो राजदूत को भएन नेपालमा? राजदूत को भएन मन्त्री? ल भन्नु त। मणि थापा मन्त्री भइसके, होइन कसरी खानु कुर्दैन नि मान्छेले मलाई। अब मर्ची मन्ची होइन भन्थ्यो, हो रहेछ त भनिहाल्छन् नि, त्यति त म पनि बुझ्छु नि बाबा। फेरि आजको विषय कस्तो छ भने आजको विषयलाई नै जोडेर आजको मुख्य वक्ताको रूपमा हाम्रो सम्वाद चौतारीले चाहिँ ऋषि कट्टेललाई निम्तो दिएको। पछि हामीलाई पनि राजनीति विश्लेषक भनेर मलाई, कानुन विश्लेषक भनेर स्वागतजीलाई बोलाएको। अब उहाँ नै लापत्ता हुनुहुन्छ, हामी उहाँलाई न्याय दिन यो सब गरिरहेछौँ, उहाँको त्यस्तो खालको छ। मेरो विचारमा यो कारणले नै उहाँहरूले न्याय नपाउनु भएको र यस्तो सोचलाई न्याय दिनु पनि मैले देख्दा अनर्थ हुन्छ। र यो खेलखालको विषय थियो भन्ने कुरा प्रष्टै छ। हामीले सत्य मान्ने कि नमान्ने यो मात्रै कुरा बाँकी छ। कति साथीहरू ऋषि कट्टेलले न्याय पाएको भनेर प्रसन्नता पनि व्यक्त गर्छन्, यो ठुलो भ्रम हो। उहाँले न्याय पाउनु भएको होइन, अर्को पक्षलाई केही चिज दिनुपर्ने थियो तोहफा, त्यसको फल मात्रै उहाँले पाउनुभएको। उहाँ प्रसन्न हुनुहुन्न भन्ने कुरा उहाँको आजको अनुपस्थितिले पनि देखाउँछ यो कुरा। उहाँ पनि त्यो खेलखालमा हुनुहुन्छ कि? यसलाई चाहिँ कस्तो क्रेसी भनिन्छ? अर्को स्वागतजीले अर्को कार्यक्रममा त्यो चाहिँ प्रश्न पार्नु होला। अनेकौँ क्रेसीको बारेमा आज उल्लेख गर्नुभयो, यो कस्तो क्रेसी हो? जस्तो हाम्रो एउटा राजदूत थियो अमेरिकामा धेरै वर्ष अगाडि, यहाँ उपस्थित भएका सबै पत्रकार भाइहरूको जन्म हुनुभन्दा अगाडिको कुरा हो यो। एउटा राजदूत थियो, त्यो राजदूतले एउटा बुक स्टोरमा गएको एउटा किताब देखेछ, झ्याप्पै त्यो किताब उसले चाहिँ गोजीमा हाल्यो। गोजीमा हालिसकेपछि अब ऊ कहाँ दूरदराज कहीँ पहाडमा जन्मेको थियो होला, अमेरिकामा यन्त्र आइसकेको छ, त्यो रेकर्ड बन्छ, सीसीटीभी छ भन्ने एकाउलाई भएन। जबरजस्ती गरेर ऊ बाहिर जान खोज्यो, त्यो जबरजस्ती बापत ऊ सजायको भागी बन्यो। त्यसको लामो पहेली छ,
त्यो कुरातिर म जान्न। एउटा कुरा मात्रै यहाँ भन्न चाहन्छु, किन राजदूत भइसकेको मान्छेले पनि $100 किताब चोर्यो होला त भन्दा क्लिप्टोमानिया भन्ने एउटा रोग हुन्छ अरे। त्यो रोग लागेपछि चाहिँ कुनै चिज देख्ने बित्तिकै चोरु चोरु लागिहाल्ने, किताब देखे पनि चोरु चोरु लाग्ने, चम्चा देखे पनि काँटा देखे पनि चोरु चोरु लागिहाल्ने, यस्तो हुन्छ अरे। त मानिसहरूमा एउटा एउटा रोग हुन्छ, मानिसहरूमा एउटा एउटा व्यथा हुन्छ। त्यसले पनि कहिलेकाहीँ मानिसहरूले अन्टसन्ट गरिराखेका हुन्छन्। अब यो जो नेकपा दर्ता प्रकरणबाट उत्पन्न भएको परिवेशले नेपालको राजनीतिमा उल्लेखनीय एउटा भिन्नता ल्याएको र यसले पार्ने प्रभावको विषयको बारेमा अलिकति प्रकाश पारौँ भन्ने कुरा भइराखेको छ। हामी कहाँ एउटा उखान छ, चित्रबहादुर दाइले भन्नुपर्ने, मैले भन्नुपर्ने भयो, किनभने उखानको एक्सपर्ट त उहाँ नै हो नेपालमा। ओल्लो घरको नरे पल्लो घरमा सरे भन्ने। यहाँ कोही नरे छ भने फेरि मलाई माफ गर्नु होला है, उहाँलाई भने होइन, फेरि त्यो नेपाली उखान हो। यो जुन पल्लो घरको नरे भनेको चाहिँ पेप्सी कोला के कोला अरे यहाँ प्रतिको पेरिस डाँडाको माओवादी हो पल्लो घरको नरे भनेको चाहिँ। अब यो सरे भएर धुम्माराईमा जान आँटिराखेको छ। मतलब जे टन्टा त्यहाँ थियो त्यो टन्टा जस्ताको तस्तै अब धुम्माराईमा पुग्छ र जे बवन्डर पेप्सी कोला के हो पेरिस डाँडामा बसेर नेताहरूले गरेका थिए अब वहाँ बसेर उहाँहरूले त्यो गर्नुहुनेछ। यसको स्थल मात्रै बदलिएको छ, प्रवृत्तिमा कुनै पनि बदलाव आएको छैन। यसको मतलब अब नेपालको राजनीतिमा जे हुन गइराखेको छ यो विशाल आँधी अगाडिको हावाहुरी जस्तो हो। यो हावाहुरीले कसलाई कसरी कहाँ बगाउने हो त्यो भन्न सकिँदैन, किनभने जे राजनीतिमा अहिले आइराखेको छ पहिलो अदालतले दिएको फैसला सुरुवात मात्रै थियो। दोस्रो फैसलाले त्यसलाई अलिकति अग्रता दियो। अब वास्तविक लडाइँ हुनेवाला छ। यसको दुईटा मात्रै विकल्प हुन्छ अथवा परिणाम हुन्छ, या त सङ्कटकाल होइन भने मध्यावधि। राजनीतिक रूपमा पनि जो अहिलेको 2/3 छ यसको वैधताको अन्त्य भइसकेको छ राजनीतिक रूपमा। किनभने राजनीति शास्त्रमा जे गर्छु भनेर आइएको हुन्छ माथि, त्यो गरिएन भने त्यसको वैधताको अन्त्य हुन्छ। 2/3 चाहिँ हामी समृद्धि दिन्छौँ, स्थायित्व दिन्छौँ, सुशासन दिन्छौँ यो भनेको थियो। 5000 मेगावाट त बिजुली निकाल्छु भनेको थियो उसले। अहिले 2 वर्ष बढी बितिसक्यो, कति मेगावाट बिजुली आयो ल भन्नु त? अहिले यहाँ हितनारायण साकेकी के हुन् अहिलेका मुख्य, उनी भन्दैछन् लोड सेडिङ करिब त्रिशुलीको पानी सुकिसकेको छ, करिब लोड सेडिङ अवश्यम्भावी छ। लोड सेडिङ त हुने नै जस्तो छ। अब भारतबाट थप 200 मेगावाट बिजुली ल्याइएको छ। साथीहरूलाई त्यो थाहा छ कि थाहा छैन? यदि नेपालमा विद्युत उत्पादन भइरहेको हुन्थ्यो भने त्यो आपूर्तिको, त्यो आयातको कुनै पनि अर्थ हुँदैन थियो। उता एमसिसी चाहिँ यो विद्युत निर्यात गर्नको लागि भनिएको छ। यस्ता कुराहरू यहाँ भइरहेका छन्। त्यसो भएको हुनाले अब मलाई चाहिँ के अहिले लागिराखेको छ भनेदेखि यो वैधताको अन्त्य भएको हुनाले सँगसँगै अहिलेको संविधानमा मध्यावधि सम्बन्धी कुनै पनि परिकल्पना गरिएन। किनभने हामीले पटक मध्यावधिको झन्झट बेहोर्नु पर्यो। त्यसले गर्दा हामीलाई धेरै नै तनाव भयो, अपव्यय भयो, समय खर्च भयो भन्ने हिसाबले संविधान निर्माताहरूले संविधानमा मध्यावधिको परिकल्पना गरेनन्। वास्तवमा मध्यावधिको परिकल्पना कुनै पनि वेस्टमिनिस्टरियल सिस्टममा अवश्यम्भावी अङ्गको रूपमा हुने गर्छ। किनभने कहिलेकाहीँ त्यस्ता बिन्दुहरू आइलाग्छन् जहाँ प्रधानमन्त्रीले जनताको बिचमा जानै पर्ने हुन्छ, त्यसका लागि मध्यावधिको परिकल्पना गरिएको हुन्छ। तपाईँहरूको फिडिङको लागि थप एउटा कुरा के भन्छु भनेदेखि वेस्टमिनिस्टरियल सिस्टम भनेको चाहिँ सभ्य, सौम्य, जिम्मेवार, पढेलेखेका मानिसहरूले चलाउने सिस्टम हो। अरूबाट यो सिस्टम चल्न सक्दैन। हामी त्यो हिसाबका मान्छे छैनौँ। अहिलेकै हामीले सत्तामा भएका वरिष्ठ व्यक्तिहरूको अहिले मैले भनेको स्थिति अगाडि लिएर आयौँ भनेदेखि
त्यहाँ कोही पनि बिए पास छैन, एकजना पनि छ जस्तो लाग्दैन मलाई। अर्थमन्त्रीको कुरा त्यही छ, परराष्ट्र मन्त्रीको कुरा त्यही छ, प्रधानमन्त्रीको कुरा त्यही छ, राष्ट्रपतिको कुरा त्यही छ, मलाई लाग्छ उपराष्ट्रपतिको कुरा पनि त्यही छ। 5 जना त यो भइसक्यो। त यो ल्याकतको मान्छेले वेस्ट मिनिस्टरियल सिस्टमलाई अक्षरशः कार्यान्वयन गर्नै सक्दैन, किनभने वेस्ट मिनिस्टरियल सिस्टमको मर्म नै अर्को छ। त्यो मर्म भनेको 3टा कुरामा आधारित हुन्छ: जवाबदेहिता, पारदर्शिता, योग्यता क्रम। यो 3टा कुरा माइनस त्यो वेस्ट मिनिस्टरियल सिस्टम हुँदैन। र अहिले जुन सिस्टम हामीले अभ्यास गरेका छौँ त्यो वेस्ट मिनिस्टरियल होइन, यो मोबोक्रेसी हो। अघि उहाँले लुटतन्त्रको के हुन्छ परिभाषा, जसलाई भिडतन्त्र भन्नुभयो उहाँले, त्यो कस्तो हुन्छ र त्यहाँ के गरिन्छ भन्ने कुरा उहाँले प्रश्न पार्नुभयो। अब पेरिस डाँडामा जे द्वन्द्वहरू हुन्थे ती द्वन्द्वहरू धुम्बाराईमा हुनेछन्। अल्पमत र बहुमतको कुरा त्यहाँ पनि हुनेछ। केपी ओलीलाई टपल डाउन गर्नुपर्छ भन्ने कुरा मूल प्रवाहको विषय बन्नेछ। हामीले स्थायित्व पनि पाउने छैनौँ, सुशासन पनि हुने छैन, स्थिरता पनि देखा पर्दैन। यो त हाम्रो जनादेश, हाम्रो मतादेशको मर्म होइन। हामीले एउटै शर्तमा संसद पुनर्स्थापनाको कुरालाई बरु ओके भनिदिएका थियौँ। त्यो चाहिँ के भने, चुनावी कारणले हामी थप ध्रुवीकरणमा जान्छौँ, नयाँ नयाँ समीकरणहरू हुनेछन्, चुनावी हिंसा हुनेछ, भाइ छोराहरूको ज्यान जानेछ, त्यहाँ फेरि मर्ने ज्यान जाने भनेको त सर्वसाधारण के हो। यत्रो जनयुद्ध भयो, ठुलो तहको न नेता न नेताको परिवारजन, अपवाद बाहेक उनीहरूको त्यसमा केही पनि क्षति भएको छैन। 17,000 मान्छे मरेका छन् त्यहाँ। को हुन् त तिनीहरू? कहाँ छन् तिनीहरू अहिले? तिनका परिवारजनहरू, शहीद परिवारहरू, शहीदका पत्नीहरू कहाँ छन् अहिले? तिनीहरू त्यो ठाउँमा को छन्? तिनलाई लिएर पनि अब अहिले मुद्दा हुँदैछ त्यहाँ। मैले त डे 1 मा भनेको थिएँ यो प्रवृत्ति राम्रो हुँदैन, उहाँहरूले मान्नु भएन। आफ्नो सहर पर्दासम्म यो कुरालाई उहाँहरूले प्राधान्यता दिनु भएन। जब आफ्नो सहर पर्न थाल्यो त्यसपछि दिदीबहिनीको लुगा उचाल्नेतिर उहाँहरू जानुभयो। यो हदमा आयो राजनीति। राष्ट्रिय स्तरका नेता, पूर्व मन्त्री भइसकेका मानिसहरू दिदीबहिनीको साडी उचाल्ने कुरा गर्न थाले। त्यो विषय उत्पन्न भएको हो नि। किनभने घटनामा कहिले पनि परिणाम महत्त्वको हुँदैन, कारण महत्त्वको हुन्छ। अन्त्यमा चाहिँ चुनावको कारणले कमसेकम 1 खरब, अबको चुनावमा 1 खरब खर्च जान्छ। एउटा सांसदलाई निर्वाचित गरेर सिंहदरबारमा हुल्दा नहुल्दा 1 अरब जति खर्च भइसकेको हुन्छ भन्ने छ। त्यस्तो महँगो सांसद हामीले वर्ष दिनमा चाहिँ निर्वाचित गरेर लिएर आउनु पर्यो भने त देश त टाँट पल्टिन्छ त। बरु संसद पुनर्स्थापना भए पनि हामीलाई केही छैन भन्ने हाम्रो तर्क त्यहाँ थियो। तर जसले यो संसद विघटन भनेको, मध्यावधि भनेको प्रतिगमन हो, केपी ओली हिटलर भए इत्यादि भनेका थिए, तिनीहरू चाहिँ अहिले फेरि 15 दिनकै अन्तरालमा कस्तो लेखहरू लेख्दैछन् भनेदेखि वास्तवमा यो मध्यावधिको परिकल्पना संविधानले नगर्नु अनर्थ रहेछ। किनभने त्यसको वैधतामाथि पनि प्रश्न उठ्दो रहेछ यस अन्तरालमा, जो अघि मैले प्रश्न पारेँ। त्यो कारणले गर्दाखेरि जे गर्छु भनेर आएको भइन्छ। अझ स्वागत बाबुलाई यो थाहा हुन्छ, जुन फिक्स्ड म्यान्डेट लिएर जहाँ आइएको भइन्छ, फिक्स्ड टर्मको म्यान्डेट, त्यो फिक्स्ड टर्म अन्तर्गतको म्यान्डेटलाई झन् साह्रो कसैले पनि हेरफेर गर्न पाउँदो रहेछ। जस्तो 2 वर्षको लागि संविधान सभाको 2 वर्षको लागि अवधि राखेर प्रतिनिधि निर्वाचित गराएर लिएर आयो भनेदेखि त्यसमा हेरफेर कसैले पनि गर्न पाउँदो रहेछ। हामीले त्यसलाई 4 वर्षको गऱ्यौँ, 4 वर्ष मात्रै गरेनौँ, त्यसबाट हामीले कुनै नतिजा दिएनौँ, त्यसलाई हामीले फेरि विघटन गऱ्यौँ। त्यसपछि खिलराजको परिकल्पना गऱ्यौँ। पावर सेपरेसनको दृष्टिकोण त्यो मिल्दैन। कमसेकम खिलराजले लमा त ग्रेजुएट नगरी त मेरो विचारमा अहिले त प्रधान न्यायाधीश भइँदैन होला। राणाका पालामा त राणाको छोरो हुने बित्तिकै प्रधान न्यायाधीश भइहाल्थ्यो, कुरै सिद्धिहाल्यो। अहिले मेरो अनुभवमा कमसेकम न्यायाधीश हुन ग्रेजुएट त हुनैपर्छ होला। उहाँको त ग्रेजुएट पक्कै थियो होला। शक्ति सन्तुलनको सिद्धान्त त उहाँले पढ्नु नै भएको थियो होला। तर कसरी उहाँ न्यायपालिकाको प्रमुख हुँदाहुँदै कार्यपालिका प्रमुख हुनुभयो? हुनु त भयो।
उहाँको नाम प्रस्ताव गर्नुभएको थियो फेरि प्रचण्डले नै। जब नतिजा आउन थाल्यो उहाँले के भन्नुभयो, यो योजनाबद्ध र संरचनात्मक सङ्गठनात्मक धाँधली भएको हुनाले यो संविधान सभाको निर्वाचनको परिणाम हामी मान्दैनौँ, यो पो भनिदिनु भयो उहाँले। अगाडि बढ्दै गयो विषय, यी चिजहरू आउँदै गए। संविधानवादको सिद्धान्त चाहिँ के रहेछ भने, अघि पनि भने फिक्स्ड म्यान्डेट हेरफेर गर्न नपाइने, सम्पूर्ण कुरालाई हामीले खप्दै सहँदै हामीले यहाँसम्म बोक्यौँ उहाँहरूलाई। जे उहाँहरूले गरे पनि हामीले खप्दै आयौँ, बोक्दै आयौँ, हुँदै गयो। तर हाम्रो अवस्थामा कुनै पनि बदलाव आएन। अहिले उहाँहरू नै भन्न थाल्नुभयो, युवा नेताहरू, ती युवा नेता तिनै हुन् जसलाई मैले पटक पटक यो लोग्ने ठाउँमा स्वास्नी राम्रो होइन बाबु, नेताको ठाउँमा नेती यो ठिक हुँदैन, छोराको ठाउँमा बुहारी यो पनि उपयुक्त हुँदैन भन्दा ती युवाहरूले हामीलाई के व्यङ्ग कस्थे भने पद नपाएको कुण्ठा भन्थे। अब तिनीहरूले अहिले के भन्न थाले पब्लिक मिटिङहरूमा भने, कमसेकम म त खाली खुट्टा थिएँ, चप्पलसम्म लाउन थालेँ। 62-63 को जनआन्दोलन अथवा 45-47-46 को जनआन्दोलनमा जे भिडको भागदौड भएको थियो, भागदौड हुँदाखेरि रत्न पार्कमा जे चप्पलहरूको डङ्गुर फेला परेको थियो, त्यसबाट त्यो आन्दोलन चप्पल लगाउनेहरूले गरेको भन्ने कुरा पुष्टि हुन्छ। तर ती चप्पल लाउनेहरू आजसम्म पनि जुत्तामा रूपान्तरित हुन सकेनन्। भनेपछि हामीले कस्तो क्रान्ति गरेका हौँ त भन्ने प्रश्न उठाउन थाले। आधारभूत वर्गमा परिवर्तनको प्रतिफल पुगेन भने त्यस परिवर्तनको कुनै पनि अर्थ हुँदैन। र हाम्रो समाजमा अहिले पनि आधारभूत बदलाव छैन, किनभने कल कारखाना उद्योग, कृषि उत्पादन र मेसिनीकरण र कृषकको बजारको ग्यारेन्टी बिना हाम्रो आर्थिक पद्धतिमा बदलाव आउन सक्दैन। यहाँ त उखु कृषकहरूको मूल्य भुक्तानी नभएको आज 10 वर्ष भइसक्यो। किसानले आशा चप्पु मागेको होइन नि, उसको लगानी परेको वस्तुको भुक्तानी लुम्बिनी प्रदेशको नेपाली काङ्ग्रेसको संसदीय दलको एउटै उपनेताले मात्रै त्यो उखुको 22 करोड रकम रोकेर राखेको रहेछ। यहाँ जति पनि काठमाडौँमा बनेका 1-2वटा ठेक्कापट्टा अन्तर्गतका संरचनाहरू छन्, ती सबै संरचनामध्ये एउटा संरचनाको घरपट्टि प्रचण्ड, अर्को संरचनाको ठेकेदार मधेसवादी दलको सांसद, मलाई लाग्छ उहाँ अहिले निलम्बनमा हुनुहुन्छ होला। यसबाट के बुझिन्छ भने उहाँहरूले राजनीतिक व्यवस्थाको नाममा, लोकतन्त्रको नाममा राज्यका संयन्त्रहरू, प्रणालीहरू आफ्नो हातमा लिइसक्नु भएको छ र आफ्नो फाइदाको लागि ती सबै चिजहरूलाई प्रयोग गर्न थालिसक्नु भएको छ। हामीहरू रमिते भएर बसिरहेका छौँ। अब हामीले आवाज दिनुपर्छ। ती आवाजहरूमध्येको एउटा आवाज हो मेरो। मलाई नै राजदूत हुन नपाएको कुण्ठा भनिदिए। मलाई थाहा छैन बजारमा राजदूत कसरी भइन्छ। प्रश्न पारेनन् रघु पन्तले कसरी सांसद भइन्छ। अब के भन्नु बाँकी छ? कमान सिंह लामाको 2.5 करोडको जुन सेयरको कुरा थियो, त्यो के को पैसा थियो? यहाँ ऋषि कटेलजी हुनुहुन्छ, जीवनभर कम्युनिस्ट आन्दोलन बिताउनु भयो। उहाँलाई थाहा होला 2.5 करोड पैसा कति हुन्छ भनेर। मैले युनिभर्सिटीमा 37 वर्ष पढाएँ, आज मसँग 10 लाख छैन। अनि कमान सिंह लामाले चाहिँ 2.5 करोडको ठेक्का सेयर कसरी सुसन कर्मचारीलाई दिन सके त? त्यसकारण मेरो पिएचडी को निष्कर्ष के थियो भने उहाँहरू एकरती कम्युनिस्ट होइन, उहाँहरू वाममार्गी बौद्धिक मात्रै हो जो पद र प्रतिष्ठाको लागि यो धन्दा गर्नुहुन्छ। मेरो निष्कर्ष यो थियो। त्यसपछि उहाँहरूले नै मलाई आउट गरिदिनु भयो। फेरि उहाँहरू भन्नाले आन्दोलनै फेरि व्यक्ति होइन। तर हामीले भन्न बाँकी राखेको छैन। अध्यापनको, अनुसन्धानको र अन्य हाउभावबाट पनि यहाँ फटाइ भएको छ। यहाँ राजनीतिलाई पेसा बनाइएको छ र पेसा मार्फत कमाउने यस चिजलाई नेपालमा राजनीति भनिएको छ, जो होइन। राजनीति भनेको चाहिँ समाज बदल्ने प्रक्रिया नै हो र हाम्रो समाज बदलिएको छैन। अहिले पनि छुवाछुत छ, अहिले पनि जातपात छ, अहिले पनि दिदीबहिनीहरू हेपिएका छन्, उनीहरूलाई बोक्सीसम्म भनिएको छ। अरू विकृति विसङ्गतिहरू पनि छन्।
बरु राजाहरूले उल्लेखनीय मात्रामा पूर्व पश्चिम राजमार्ग बनाए, पृथ्वी राजमार्ग बनाए, कोदारी राजमार्ग बनाए, कागज कारखानाहरू खोले, जुत्ता कारखानाहरू खोले, सिमेन्ट कारखानाहरू खोले। अब मैले यो भने होइन, प्रतिगामी भनेको यही हो भनिदिन्छन् तल। त्यसो भने को चाहिँ क्रान्तिकारी हो त? उद्योग खोल्ने चाहिँ प्रतिगामी। आज पूर्व पश्चिम राजमार्ग नभएको भए मेचीको नेपाली र महाकालीको नेपालीको बिचमा सम्पर्कको सेतु नै बन्दैन थियो। मलाई राम्रोसँग थाहा छ। 2045 सालमा म डोटीमा चिफ थिएँ। नेपालगञ्जबाट इन्डियातिर छिरेँ। रातभरि नाइट ट्रेन हिँडिसकेपछि म गौरी फन्टा पुगेँ। गौरी फन्टाबाट धनगढी उक्लेर म जहाज चढेर माथि डोटी गएँ। यो 45 सालको कथा म भन्दैछु। 45 सालसम्म हाम्रो पूर्व पश्चिम लिङ्क नेपालगञ्जसम्म मात्रै थियो। 45 सालसम्मको कुरा। त्यहाँभन्दा उता हाम्रो लिङ्कै थिएन, त्यति टाढा थियौँ हामी। बाटोघाटो बनेका थिएनन्, अविकास थियो भन्ने कुरा अर्कै हो, तर हाम्रो परनिर्भरता त्यस्तो थियो। मैले इङ्गित गर्न खोजेको कुरा चाहिँ हामीले हरेक कुरामा अहिले तपाईँले अहिले फेरि त्यो प्रतिगामी भन्छन्। अब अन्तिमतिर आउँछु म। अब ऋषिजी आउनुभयो, उहाँले लिनुहुन्छ मञ्च। उहाँको लागि पनि अलिकति लम्ब्याएको मैले। राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार 2007 सालको दशकमा नेपालको भारतसँगको व्यापारिक डिपेन्डेन्स 95% थियो 2007 मा। 2012 मा यो बढेर 98% पुग्यो। 2046 सालमा पञ्चायतले यसलाई घटाएर 30 मा ल्यायो। 2077 सालमा फेरि अहिले त्यो 85 पुगेको छ। लोकतन्त्रको सुदृढीकरण र सुनिश्चयको लागि आर्थिक सबलीकरण अनिवार्य हुन्छ। किनभने लोकतन्त्र भनेको अभिव्यक्तिको स्वतन्त्रता र दल खोल्न पाउने स्वतन्त्रता मात्रै होइन। सँगसँगै लोकतन्त्र भनेको आर्थिक र सांस्कृतिक अधिकारको सुनिश्चितता पनि हो। उद्योगहरू खोल्यो भने मात्रै भाइ छोराले अवसर पाउँछन्, रोजगारी पाउँछन्। दिदीबहिनीहरूले विदेशी बजारमा बेचिनु पर्दैन। अहिले पनि बजारमा कमसेकम 250 दिदीबहिनीहरू अनिश्चित गर्व लिएर पेट देखाएर हिँडिरहेछन् उनीहरू बजारमा। नेपालीहरूलाई लज्जाबोध हुनुपर्ने, आफ्ना दिदीबहिनीहरूलाई बजारमा पठाएर जुगामा ताउ लगाउने र म मन्त्री भएँ भन्नलाई लज्जाबोध हुनुपर्ने उनीहरूलाई, तर गौरवबोध भएको छ उनीहरूलाई। अब युवावर्ग बोल्दैन। रिटायर प्रोफेसर भए पनि मैले कम्मर गर्नु परेन? त्यही पनि सुरेन्द्र केसी कम्मर मच्काउँछ भन्छन् फेरि लुवाङ्गेहरू बजारमा। यो के भइरहेछ देशमा? ऊ लाचार छ, ऊ बोल्दैन, म कसिनु परेन? पटुका बाँधेको छैन, कम्मर त मस्काउनु परेको नि, के कसो? यो हो मैले कडी कडाउ गर्नुको पछाडि यो राज छ। यो राजदूत हुने खेल होइन, यसरी राजदूत भइँदैन। राजदूत हुने हो भने त खड्गौलीको लुङ्गी समात्नुपर्छ, भइहालिन्छ नि। जाबो राजदूत को भएन नेपालमा? राजदूत को भएन? मन्त्री ल भन्नु त। मणि थापा मन्त्री भइसके। होइन कसरी खानु कुर्दैनन् मान्छेले मलाई। अब मर्ची मन्ची होइन भन्थ्यो, हो रहेछ त भनिहाल्छन् नि। त्यति त म पनि बुझ्छु नि बाबा। दिए पनि खानु भएन नि मैले। अब त अब ऋषिजी नै प्रधानमन्त्री हुनुभयो भने त भन्न सक्दिनँ, नत्र त कसरी भइएला र? त्यसो भएको हुनाले पद्धतिको लागि, युवाहरूको लागि, समाजको लागि हामीले यो आवाज दिन खोजेको। जिन्दगीभरि जागिरमा समय व्यतीत गरियो, अब रिटायर भइयो, अब कमसेकम 5 वर्ष देश जनतालाई दिउँ न। त्यसपछिको पिँढीले हामीलाई पनि सम्झिन्छ कि नेपाली बैगुनी भन्ने कसलाई थाहा छैन? कटेलजीलाई त अझ बढी थाहा छ। पुष्पलाललाई नै गद्दार भन्थे यिनीहरू। कम्युनिस्ट पार्टीका जन्मदाता उनी थिए। आमा जस्तै भए पनि जन्माउने छोराले बोक्सी हुन् भनेर आमालाई दुधकार छ भने त्यो कस्तो हरामी छोरो होला त? तर नेपालका कम्युनिस्टले त्यो पनि बाँकी राखेनन्। जुन पुष्पलालले कम्युनिस्ट पार्टीको जन्म गराए तिनैलाई गद्दार भनेर ठुल्ठुला किताबहरू लेखे। लाज लाग्नु पर्यो नि, कत्रो अपराध हामीबाट भयो भनेर। हाम्रा पालामा पुष्पलाललाई गाली नगरी, बिपीलाई गाली नगरी कुनै सभा सम्मेलनहरू सकिँदैन थियो। अहिले पनि मलाई सम्झना छ। कीर्तिपुरको ठुटे नेता थिएँ म त्यो बेला। बिपी कोइरालाको द टेलिग्राफमा एउटा अन्तर्वार्ता निस्क्यो।
त्यो लाइन मलाई अहिले पनि कण्ठ छ। नेपाल इज नट एट ए नेसन रेदर देन ए एडमिनिस्ट्रेटिभ युनिट भन्ने त्यो लाइन थियो, अहिले पनि मलाई कण्ठ छ। नेपाल इज नट एट ए नेसन रेदर देन ए एडमिनिस्ट्रेटिभ युनिट भनेको अन्तर्राष्ट्रवादीहरूले हामीलाई के भन्दै देख्यौ, बिपीले के भन्यो, यो नेपाल इज नट एट ए नेसन भनेको नेपाल नेपालको होइन भारतको अङ्ग हो भनेको यो भारतको दलाल हो भन्दै मलाई पनि हो जस्तो लाग्यो। भनेर म कड्किएँ। अहिले फर्केर हेर्दाखेरि त साह्रै ठुलो गल्ती भएको रहेछ। त्यो त के रहेछ भने नेपाल राज्यको रूपमा नेसनको रूपमा अगाडि बढिसकेको छैन, खालि एउटा प्रशासनिक इकाइको रूपमा त छ, तर यो एउटा विकसित राष्ट्रको बाटोतर्फ अग्रसर भएको छैन पो भनेको रहेछ बिपी कोइरालाले त। त्यो बुझ्नलाई मैले पहिला पार्टी छोड्नु पर्यो, झन्डै विचार छोड्नु पर्यो, अनि मात्रै मुक्त भयो मेरो दिमाग। स्वतन्त्र दिमागबाट हेर्दाखेरि त चिज अर्कै देखियो। नेताहरूले हामीलाई दुरुपयोग गर्दा रहेछन् भन्ने कुरा मैले त्यस दिन थाहा पाएँ। परिणाम आज म यो ठाउँमा छु, होइन भने म पनि एउटा झोले हुन्थेँ, राजदूत हुन्थेँ, मस्ती गरेर कालो गाडी चढेर भाइहरूलाई के छ केटा भन्दै हट्काउँदै हिँड्थेँ। ती युवाहरूले तर मलाई थुक्ने थिए, हेर त आयो दलाल भनेर। त्यसबाट उन्मुक्ति लिनको लागि पो म यो बाटोमा छु त। राजदूत हुनको लागि त मलाई थाहा छ कसरी राजदूत भइन्छ भन्ने कुरा, यो कुरा थियो। त्यसकारण मेरो अन्तिम निष्कर्ष के होला जस्तो मलाई लाग्छ भने यो समीकरणको खेल फेरि दोहोरिन्छ। अब नेकपाभित्र यो जुन एमाले नेकपा छ त्यहाँ अल्पमत र बहुमतको खेल बढ्छ। माओवादीले एमालेको समर्थन फिर्ता लिन्छ, समीकरणका खेलहरू फेरि अगाडि आउँछन् र नेपालीहरू फेरि जुट्छन्, फेरि भिड्छन् र हाम्रो सबै समय साधन स्रोत त्यसैमा खर्च हुन्छ। करिब करिब हामी बर्बादीको निकटतिर अब पुग्दैछौँ। सक्छौँ भने हामी यसलाई रोकौँ। यो समीकरणको खेल नखेल, राजनीतिको यो व्यवसायीकरण रोक, हामीलाई झन्झट नदेऊ। तिमीहरूले धेरै गर्यौ, योभन्दा बढी नगर। हामी सक्छौँ भने यो आवाज दिउँ। मलाई दिन यो पनि हामीबाट होला जस्तो मलाई लाग्दैन। एउटा मबाट यो सम्भव छैन। अब मेरो ढाडमा पोटुका बन्न थालिसकेँ, मेरो ढाड अब कुप्री परिसक्यो। अब यी भित्रबाट पनि ए भनेर दिनको 5 वटाले कुट्छन्। नेताको थप्पड, यी 5 वटाको थप्पड, समाजको थप्पड, परिवारलाई केही दिन सकिन त्यहाँको किचकिच, कति थाम्न सक्छ एउटा मान्छेले? सम्भव छैन। तर म एउटा सन्देश के दिन चाहन्छु भने गल्ती बढेको बढै छ हामीबाट। हाम्रा नेताहरूले हामीलाई दुरुपयोग गरेकै छन्। यिनीहरूले यो राजनीति गरेको होइन, यो व्यवसाय हो। यो नेतृत्वबाट नेपाली समाजले कुनै पनि राहत अर्को 100 वर्ष पनि सम्भव छैन। त्यसकारण एउटा इमरान खानको अनिवार्यता आजको विषय हो। यो गर्न सक्यौँ हामीले देशलाई धान्यौँ, यो गर्न सकेनौँ हामी सक्यौँ। मैले देखेको र जानेको नेपाल यति मात्रै हो। हजुर हजुर पछिल्लो यो 1-2 दिनभित्रमा के विश्लेषण र चर्चा मान्छेले अनुमान गर्न थालेका छन् भने अब भारतको इन्ट्रेस्टमा सरकार बन्दैछ। नेपाली कङ्ग्रेस, माओवादी र जसपा बीचमा अर्को सरकार बनेर त्यसको नेतृत्व चाहिँ बाबुराम भट्टराईले गर्ने भन्ने अनुमान र प्रक्षेपण भइरहेको छ। यस्तो हुने सम्भावना देखिन्छ कि देखिँदैन? अब जबरजस्ती भयो भने त खिलराजै जहाँ प्रधानमन्त्री भए त्यहाँ बाबुराम कति ठुलो कुरा भयो र। तर कुनै पनि दृष्टिकोणले म बाबुरामको सम्भावना देख्दिनँ, किनभने जसपाबाट हुँदाखेरि पनि पालो महन्त ठाकुरको हो, त्यसपछि उपेन्द्र यादवको हो, त्यसपछि अशोक राईको हो, अनि मात्रै बाबुरामको पालो हुन्छ। यो वरियताबाट हेर्दा मात्रै पनि। तर वैधताबाट हेर्दाखेरि चाहिँ बाबुराम काङ्ग्रेसको मत लिएर आएको हुनुहुन्छ र उहाँ माओवादी हुँदै मधेसवादीमा पुग्नु भएको छ। उहाँलाई कुनै वैधानिक अधिकार बन्ला जस्तो मलाई लाग्दैन। जबरजस्ती गर्न थाल्यो भने त अब खिलराजै भइसक्यो भने अब बाबुराम त बाबुराम हुन्, पूर्व प्रधानमन्त्री पनि हुन्। तर यदि एउटा स्वाभाविक प्रक्रिया अन्तर्गत हेर्ने हो भने अब त्यसरी प्रधानमन्त्री भयो जो भारतको पनि तपाईँले नाम लिनुभयो, झन् त्यससँग पनि नजिक राखेर हेर्ने हो भनेदेखि त प्रधानमन्त्रीको पालो महन्त ठाकुरको हो र त्यो सहज बाटो पनि हो र सहज व्यक्तित्व पनि हो। अब के हुन्छ त्यो त हामीले हेर्दै जानुपर्छ। होइन, हाम्रो राजनीतिक कुरा, बाहिरीको कुरा म गर्दिनँ, किन यो सबै गरेको हामीले नै हो। यहाँ के भन्छन् भने जेमा पनि भारत देख्ने। जस्तो म राजीव गान्धी क्यान्सर हस्पिटल र ट्रिटमेन्ट उपचार गराएर आएँ, रहले गराइदियो भन्दै यहाँका चाहिँ लटुवाहरूले।
अब यसको त केही पनि दबाई छैन। म यहाँ जिउँदैछु, मेरो घर अहिले पनि ब्याङ्क गिरबीमा छ। बागबजारको कृषि विकास ब्याङ्कमा गएर अहिले पनि चेक गर्न सक्नुहुन्छ तपाईँ। तर मलाई रहले उपचार गराइदियो भन्छन्। यसको त केही दबाई छैन। सबै अघि हाम्रो स्वागतजीले नै भन्नुभयो, केपी ओली त एकदमै एजेन्ट हो नै किटेरै भन्नुभयो। अब साथी भाइरलले कस्ता छन्, केपी ओली एजेन्ट हो त मेरो मुखबाट नै आयो सुरेन्द्र केसी भनेर पछाडि थपिदिन्छन्। कति गाह्रो छ हामीलाई। त्यस कारणले जे एउटा श्रृङ्खला हामीले निर्माण गरेका छौँ, मैले देख्दा हामी सबैबाट सानो ठुलो गल्ती भएको भएछ। हामीले आफूलाई जिम्मेवार बनाउनु पर्नेछ। त्यसपछि मात्रै हाम्रो भूमिका ठोस हुन सक्नेछ। हजुरको दृष्टिकोणबाट अबको प्रधानमन्त्री को देखिन्छ डाक्टर साहब? होइन, अब मैले देख्दाखेरि त अब प्रधानमन्त्रीको खेल हामीले खेल्नुहुन्न। अर्ली इलेक्सनमा जानुपर्छ। मध्यावधि मार्फत नयाँ फ्रेस म्यान्डेट हामीले ल्याउनु। जबरजस्ती गर्ने हो भने त खिलराजलाई बनाइदिए पनि हुन्छ। खिलराज नै बनाउने हो भने त भाइ मलाई बनाइदियो, मैले भनिरहेको छु। चुनावी सरकारको प्रधानमन्त्री सुरेन्द्र केसी निष्पक्ष र निर्भय चुनाव म गराइदिन्छु। नत्र भने फेरि कसैले मान्दैन त्यो। त्यसकारण चुनावै गर्ने के अरे कुनै वैकल्पिक सरकार बनाउने हो भने एप्रोप्रिएट क्यान्डिडेट अबको चाहिँ म हुँ। यिनीहरूबाट त केही हुन देखिसक्यौँ नि हामीले, हुँदैन अरूबाट हामीले देखिसक्यौँ नि। किनभने 5 वर्षलाई हामीले स्थायित्वको लागि मतदान गरेको, त्यसलाई विचलन गर्ने उहाँहरूसँग कुनै पनि अधिकार छैन। त्यसलाई विचलन गर्ने भने सबभन्दा पहिला उहाँहरूले कि त्यो पदबाट राजीनामा दिनुपर्छ कि हामीसँग क्षमा माग्नुपर्छ। जनता हो, हामीले जे भनेर यो मागेका थियौँ हामीबाट भएन, क्षमा प्रार्थी छौँ। ठिक छ, हामी माफी दिने सोचौँला, दिउँला नदिउँला सोचौँला। तर उहाँहरूले पहिला भन्नुपर्ने चाहिँ त्यो थियो। तर उहाँहरूले चाहिँ यो पदको लागि होइन, यो पद्धतिको लागि हो, के को लागि हो भन्नुभयो। यो 1 वर्ष त उहाँहरूले खास गरी नेकपाले एक दिन पनि योभन्दा प्रतिको कुरा गरेको छैन। हामी कोभिडमा छौँ। अहिले दैव संयोगले पो हामीलाई कोभिडले त्यति गाँजेन। अहिले स्पेनको, इटालीको, अमेरिकाको जस्तो कुरा हुन्थ्यो भने त कमसेकम 2 लाख नेपालीहरू अहिले दिवंगत भइसक्थे। तर भाग्यले साथ दियो हामीलाई। हाम्रो खानपान अरू कुराले हो कि के हो त्यो अब साइन्टिस्टले भन्ने कुरा हुन्छ, डक्टरहरूले भन्ने कुरा हुन्छ। हामीलाई त्यत्रो आक्रान्त त्यसले नबनाएको हुनाले हामी यहाँ छौँ। होइन भने त हामी त सकिन्थ्यौँ। हामी सकिने, उहाँहरू पदको लागि रात दिन लड्ने भिड्ने, अनि यो पदको लागि होइन भनेर हामीलाई नै हकार पकार गर्ने भने यो कुरा हामीलाई मन्जुर हुँदैन। यो एमाले भित्र माधव नेपाल पक्षको भूमिका चाहिँ के हुन्छ? होइन, मैले भनिहालेँ। अब उहाँहरू त्यहाँ जानुहुन्छ, उहाँ त्यहाँ गएर चाहिँ फेरि बखडा गर्नुहुन्छ अल्पमत बहुमतको। किनभने यहीँबाट पेरिसबाटै प्याकेज लिएर जाँदै हुनुहुन्छ उहाँहरू। किनभने उहाँहरूको मन त्यहाँ टन त्यहाँ पनि मनी छ विभिन्न कारणले। किनभने उहाँहरू जे बोल्नुभयो हिजो, जे भन्नुभयो, जसरी उतापट्टि गला मिलाउनु भयो, सबै लक्ष्मण रेखाहरू त उल्लङ्घन गर्नुभएको छ उहाँहरूले। जानेर नजानेर, बाध्यताले अथवा नचाहेर त्यसमा डिबेट गरौँला, समयले साथ दिँदैन। तर उहाँहरूले अब त्यहाँ गएर त्यो पार्टीप्रति निष्ठा गराउने दिने सम्भावना अब भन्नै थाले। खोल रामकुमारीको सदस्यता खारिज गर, अर्कोको यो गर त्यो गर। अब त्यो त किचकिच भइरहन्छ त्यहाँ। जति किचकिच हुन्छ उति त्यो त मुटु रोप्छ त्यसले। त्यो व्यङ्ग्य जस्तो लाग्छ। अब भीमरावले जहाँ जे बोल्नु भएको छ हिजो त्यहाँ, अब प्रधानमन्त्रीले पब्लिकली भन्नुभएको छ अब म तिम्रो पार्टी के हो भनेर सोध्छु भनेर। अब त्यही पार्टीको वरियतामा 5औं 6औं नम्बरमा गएर भीमरावले कसरी जीवन चलाउने? सजिलो त छैन। पोल्छ त्यसले, घोज्छ पनि। जति पोल्छ त्यति नै उफ्रिनुपर्छ। जति उफ्रियो पेरिस डाँडा त्यतिकै नजिक हुँदै जान्छ। त्यसले ठुलो उथल पुथल अन्तत्वगत्वा ल्याएरै छोड्छ। किनभने यो एकता नै कृत्रिम थियो। यो स्वार्थ आधारित चाहिँ यो हुँदैन। भए पनि यसले कुनै परिणाम दिँदैन। दिए पनि त्यो देश र जनताको पक्षमा जाँदैन भनेर म भन्थेँ। लालबुझकणहरू महिला कुटुम्ला जस्तो गर्थेँ। हेर त यो के पद राजदूतहरू नपाएको झ्वाक भन्थे। ए बाबा, अलिकति त न्याय मैले पनि पाउनु पर्यो नि। कुनै एउटा मूल प्रवाह भनेको रेडियो टिभीले तपाईँ यसो भन्नुहुन्थ्यो, यसको के तर्क थियो भनेर आजसम्म पनि सोधेको छैन। कति बायस छ त हाम्रो मिडिया। बिचरा यो युट्युबको सिस्टम भएको हुनाले धन्न अब यो पनि अब जान्छ नि त, भाइरल होस् जेसके होस् जान्छ, जान त यो नभएदेखि त हाम्रा विचार कमसेकम भनौँ 30 वर्ष भयो म यसरी उभिएको एक्लै। 30 वर्ष मेरा विचारहरू कुण्ठित गरिए। भौतिक रूपले मान्छेको हत्या लिनु मात्रै हत्या हुँदैन, बौद्धिक रूपले मान्छेका विचार बजारमा आउन नदिनु पनि हत्या हुन्छ। यो बौद्धिक हत्या हो भनी आएको छु मैले। बौद्धिक हत्याको शिकार म भएँ यो देशमा। यो गलत थियो भन्ने मेरो मान्यता थियो। तर तपाईँले भन्नुभएको ठिक रहेछ, अहिले पनि कसैले भनेको छैन, अहिले पनि। त्यसकारण हाम्रो समाज अभिव्यक्ति हो कि भन्ने मलाई लाग्छ।
डाक्टर साहब त्यो अब अहिले जुन प्रधानमन्त्री चाल्नु भएको योभन्दा अगाडिको कदम थियो यसलाई सही मान्नुहुन्छ तपाईँले त्यसको अहिले चुनावमा जाने कुरा गर्दाखेरि? होइन, म त्यसलाई सही मान्दिनँ, तर त्यो परिणाम हो भन्छु। यिनीहरूले के भने यो सम्पूर्ण गर्ने केपी ओली हो भने मैले व्याख्या गर्दै के भने केपी ओली परिणाम हुन्, प्रचण्ड कारण हो। अब यहाँ ऋषिजी हुनुहुन्छ, द्वन्द्ववादले के भन्छ? द्वन्द्ववादले घटनामा कारणलाई प्रमुख मान्छ कि परिणामलाई प्रमुख मान्छ? जस्तो एउटा प्रश्न भाइले सोध्नुभयो अनि मैले यो उत्तर दिएँ। भाइले यो प्रश्न नगरेको भए त म तर्फबाट यो उत्तर आउने नै थिएन, मान्छेले परिकल्पनै गर्न सक्ने थिएनन्। त्यसपछि सुरेन्द्र केसीले के भन्ने थियो होला, के भन्ने थियो नि। त्यसकारण मेरो विचारमा तपाईँले प्रश्न सोध्नु मेरो उत्तरको कारण हो। केपी ओली परिणाम हुन्, प्रचण्ड कारण हुन्। अब ऋषिजीले व्याख्या गर्नुहुन्छ घटनामा कारण महत्त्वको हुन्छ कि परिणामको महत्त्व? दर्शनले के भन्छ? छोड्दै म बसेँ। धन्यवाद।